सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना 6 जनाको मृत्यु, सबै सब काठमाडौँ ल्याइयो। मृतकको पोस्टमार्टम गरिँदै दुर्घटनाग्रस्त हेलिकप्टरको अध्ययनका लागि छानबिन समिति बनाइने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई। 6 महिनाको अन्तरमा 2 पाइलट गुमायो कास्कीको रूपा गाउँपालिकाले। अन्तर्वार्ता विवादित बनेपछि नायक पल शाहको आक्रोश। निधारमा बलात्कारी हुँ लेखेर देश छोडौँ कि रत्न पार्कमा गएर आत्मदाह गरौँ भन्दै सामाजिक सञ्जालमा लामो स्टाटस। पल शाहले फेसबुकमा के लेखे यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेकपा एमालेका अध्यक्ष ओलीको विरोधमा जन्मिएको इनफ इज इनफ अभियान बालेन विरुद्ध जाग्दै। सर्वोच्च अदालतले दिएन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई वारिस राख्ने सुविधा। एमालेले अहिले सरकारमा जाने कुनै पनि मनसाय नराखेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्ड नेतृत्वको अहिलेको सरकारको तागत भनेकै झुट बोल्नु हो भन्दै ओलीको टिप्पणी। प्रधानमन्त्री र गृहमन्त्री बारे ओलीले भने लडेको रागो मैले पछारेको। ललिता निवास जग्गा प्रकरणमा भूमि व्यवस्था विभागका पूर्व महानिर्देशक रुद्र बहादुर श्रेष्ठ पक्राउ। जनमत पार्टीलाई सरकारमा ल्याउने बारे सकारात्मक छलफल भइरहेको सूचना तथा सञ्चार मन्त्री रेखा शर्माको भनाई। दुर्गा प्रसाईसँग 20 करोड मागेको आरोपमा 1 जना पक्राउ। हत्या धम्की दिनेसँग 5 करोडको डिल गरेका थिए प्रसाईले। झुक्क्याएर कसरी पक्राउ गराए प्रसाईले, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउन सरकारले उपत्यकाको गुरु योजना बनाउँदै महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा सांसदहरूको जोड। नेपाली उत्पादनलाई ब्रान्डिङ गरी विश्व बजारमा पठाउनु पर्ने प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाको जिकिर। मौद्रिक नीति समग्र आर्थिक स्थायित्व कायम गर्ने गरी आउनुपर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। रेखा थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला विभाग उपप्रमुख पदमा मनोनित। बन्चरी डाँडा जाने फोहोरका गाडीलाई ककनीमा 1500 प्रवेश शुल्क लिइने। मेन पावर व्यवसायले प्रधानमन्त्रीलाई भने सेवा शुल्क बढाउनु पर्यो। विराटनगरमा साइकल यात्रीमाथि अमानवीय व्यवहार। कुटाई खाएपछि काममा जान सकिन, माथा घुमिरहन्छ भन्दै पवन शाहको भनाई। स्कुलबाट बच्चा लिएर आउने महिलाहरूको सिक्री लुट्ने समूह पक्राउ। काठमाडौँ महानगरपालिकामा निशुल्क एम्बुलेन्स कतिको प्रभावकारी भइरहेको छ, एम्बुलेन्सको सेवा कसरी लिन सकिन्छ यसको विषयमा पुरै जानकारी। सर्पको डसाईबाट 2 दिनमा 4 जनाको निधन। दमौली बजारमा सञ्चालित 7 निजी स्वास्थ्य संस्थामा व्यास नगरपालिकाले गर्यो सिलबन्दी। तिलिचो ताल क्षेत्रबाट 150 किलो फोहोर संकलन। दैलेखमा छोरी बलात्कार गर्नेलाई 33 वर्ष कैद सजाय। सामाजिक सञ्जालबारे दयाहाङ राई र दीपक राज गिरी भन्छन् सत्य नजाँची लेख्ने बोल्ने क्रम बढ्यो। भारतलाई थप 300 मेगावाट बिजुली बेच्न नयाँ प्रसारण लाइन तय। शेयर बजारमा 4.73 अङ्कको गिरावट। कारोबार रकम 2 अर्ब 85 करोड पुग्यो। टर्कीले समर्थन जनाएसँगै स्विडेन नेटोको सदस्य बन्ने बाटो खुल्यो। भारतको गाजियाबादमा स्कुल बस र कार ठोक्कँदा 6 जनाको मृत्यु। सरकार र निजी क्षेत्र नमिली खेल क्षेत्रको प्रवर्धन हुन नसक्ने खेलकुद मन्त्री डिक बहादुर लिम्बुको भनाई। एसियाली खेलकुदलाई लक्षित खेलाडी र प्रशिक्षकहरूलाई तालिम दिइयो। राष्ट्रिय भलिबलको लिग चरणबाट बाहिरियो गण्डकीको पुरुष टिम। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिनावारीको विषयमा जानकारी दिनेछौँ। खास गरी महिनावारी भएका बेलामा कालो रगत बग्ने समस्या के हो, किन बग्छ कालो रगत, यस बेला रगतमा अरू पदार्थ पनि मिसिन्छ अथवा मिसिँदैन, महिनावारीको बेलामा कति दिन रगत बग्नु सामान्य हो, महिनावारी नभएका बेला सेतो वा सिँगान जस्तो पदार्थ बग्नुको कारण के हो लगायतका विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असारको 27 गते बुधबार इस्वीसम्म सन् 2023 जुलाई 12 तारिक। आज साउन कृष्ण दशमी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दर्शक महानुभाव हरेक दिन हामीले समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले समाचार पार्टी हेल्थ टिप्स धेरै मन पराउनु भएको छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। हाम्रो यो अभियान कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। धेरै दर्शक महानुभावहरूले हामीलाई सुझाव दिनुभयो कि समाचार पार्टीको हेल्थ
टिप्स छुट्टै अपलोड गर्नु पर्यो ताकि चाहेको बेलामा हेर्न सकियोस् र विभिन्न ठाउँमा आफूहरूले सेयर गर्न सकियोस् अथवा सुरक्षित गरेर राख्न सकियोस्। समाचारको अन्त्यमा भन्दा कुन दिन कुन हेल्थ टिप्स आएको थियो थाहा नहुने, त्यसकारणले छुट्टै अपलोड गर्नु पर्यो भनेर हामीलाई सुझाव दिएको कारणले हामीले समाचार पार्टी हेल्थ भनेर अर्को एउटा च्यानल खोलेका छौँ र त्यहाँ लगेर जुन समाचार पार्टी न्युज बुलेटिनमा प्रस्तुत भएका हेल्थ टिप्सहरू त्यहाँ अपलोड गर्ने गरेका छौँ। खास गरी यहाँहरूले पनि गएर समाचार पार्टी हेल्थ भन्ने च्यानल छ, हामीले माथि आई बटनमा पनि राखिदिएका छौँ लिङ्क। तपाईँले यहाँ माथि आई बटनमा क्लिक गरेर अथवा डिस्क्रिप्सनमा समाचार पार्टी हेल्थ भन्ने च्यानललाई चाहिँ क्लिक गरेर तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला ताकि त्यहाँ गएर तपाईँले समाचार पार्टी न्युज बुलेटिनमा प्रस्तुत भएका समाचार पार्टी हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। यो अनुरोध गर्छु र आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको प्रसङ्गबाट। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका सबैजनाको शव काठमाडौँ ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार शव काठमाडौँ शिक्षण अस्पताल लगिएको छ। सुरुमा 4 जनाको शव ल्याइएको थियो, दोस्रो हेलिकप्टरमा 2 सहित सबै 6 जनाको शव काठमाडौँ ल्याइएको छ। मंगलबार बिहान भएको हेलिकप्टर दुर्घटनामा 1 चालक र 5 यात्रुको मृत्यु भएको थियो। यात्रु सबै मेक्सिकन नागरिक रहेको उल्लेख छ। उनीहरू माउन्टेन फ्लाइटका लागि खुम्बु क्षेत्र पुगेका थिए। यसैबीच सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने भएको छ। मंगलबार जनकपुर धाममा आयोजित नेपाल विद्यापति मैथिली पुरस्कार अर्पण समारोहपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यस्तो बताउनु भएको हो। मंगलबार बिहान सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लिखु पिकेमा दुर्घटना हुँदा उत्तर अमेरिकी मुलुक मेक्सिकोका 5 जना यात्रु र 1 नेपाली पाइलटको मृत्यु भएको थियो। मन्त्री किराँतीले आफू जनकपुरबाट फर्किएपछि सकेसम्म आजै छानबिन समिति बनाएर मनाङ एयरको 9NMV कलसाइन भएको हेलिकप्टर दुर्घटनाबारे अध्ययन गरिने बताउनुभयो। उहाँले सरकारले पहिलो दिनबाट सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको भन्दै सरकार नागरिकको सुरक्षामा काम गरिरहेको बताउनुभयो। कास्कीको रूपा गाउँपालिकाले 6 महिनाको अन्तरालमा हवाईजहाज दुर्घटनाबाट 2 जना सिनियर पाइलट गुमाएको छ। करिब 6 महिनाको अवधिमा रूपा गाउँपालिकाले पाइलट कमल खेसी र चेतबहादुर गुरुङ सिबी गुरुङलाई हवाई दुर्घटनामा गुमाएको हो। माघमा पोखरामा भएको यति एयरलाइन्स दुर्घटनामा पाइलट केसी गुमाएको 6 महिनामै अर्का हेलिकप्टर पाइलट चेतबहादुर गुरुङको दुर्घटनामा निधन भएको छ। पाइलट गुरुङले मंगलबार सोलुखुम्बुमा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका हुन्। हवाई दुर्घटनामा ज्यान गुमाएका दुवै पाइलटको जन्म कास्कीको रूपा गाउँपालिकामा भए पनि काठमाडौँ कर्मथलो बनाएका थिए। स्मरणीय के छ भने पालिकाले आफ्नो स्थापना दिवसका अवसरमा दुवै पाइलटलाई 2078 मा रूपा रत्न पुरस्कारबाट सम्मान गरेको थियो। गाउँपालिका अध्यक्ष नवराज ओझाका अनुसार कामको सिलसिलामा पाइलट गुरुङ काठमाडौँ बसोबास गर्दै आए पनि अझै पनि रूपा गाउँपालिका 6 मा पुर्ख्यौली घर रहेको छ। उहाँका सबै आफन्त इष्टमित्र गाउँमै हुनुहुन्छ। धेरै समय काठमाडौँमा बसे पनि बेला बेलामा आउजाउ भइरहन्थ्यो उहाँले भन्नुभएको छ। 6 महिनाको अवधिमा हवाई क्षेत्रका 2 महत्त्वपूर्ण पाइलट गुमाउनु पर्दा पालिका शोकमा डुबेको उपाध्यक्ष लालसुब्बा गुरुङले बताउनुभयो। यसअघि पोखरामा भएको यति विमानमा ज्यान गुमाएका पाइलट कमल केसीको स्मृतिमा पालिकाले शालिग बनाउने निर्णय गरेको छ। शालिगका लागि सर्वे सकेर DPR बनाउने तयारी भइरहेको पालिका अध्यक्ष ओझाले जानकारी दिनुभयो। नायक पल शाहले अदालतबाट सफाई पाएपछि पनि आफूमाथि लागेको बलात्कारको ट्याग नहटाइएको भन्दै दुःख मिश्रित आक्रोश व्यक्त गरेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारित वाट द फ्लपमा आफूसँग गरिएको अन्तर्वार्ता विवादित बनेर हटाइएपछि सोमबार साँझ सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै अदालतबाट सफाई पाएपछि पनि आफूले निधारमा म बलात्कारी हुँ लेखेर हिँड्नुपर्ने हो भन्दै प्रश्न गरेका छन्। म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ, कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ, कि मैले खुला रत्न पार्कमा गएर आत्मदाह गरौँ, शाहले लेखेका छन्। आफूले विगतमा कानुनलाई सम्मान गरेर 1 वर्षसम्म जेल बसेको र अदालतबाट सफाई पाएकै कारण निस्किएको भन्दै उनले अगाडि लेखेका छन्। कानुनले त सही छस् भनेर सफाई दिएको विषयलाई जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ पल शाहको भनाइरहेको छ। दर्शक महानुभाव, पल शाहको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रस्तुत गर्छौँ हामी उनले लेखेको स्टाटस जस्ताको तस्तै। मानवीय जीवन हो, उतार चढाव हुन्छ, म नि मानव हो, म भित्र पनि मानवीय संवेदना छ, म रुन्छु हाँस्छु तपाईँहरू जस्तै। म माथि आरोप लाग्यो, मैले कानुनलाई सघाउन सम्बन्धित निकायमा पुगेँ र 1 वर्ष कारागारमा रहेँ। सम्मानित अदालतबाट उक्त आरोपबाट सफाई पाएर म तपाईँहरू जस्तै सामान्य जीवनयापन र कर्म गर्दै आइरहेको छु। मलाई थाहा छ, बुझेको पनि छु, म एक सार्वजनिक व्यक्ति हुँ। मैले गर्ने हरेक गतिविधि समाजसँग जोडिएको हुन्छ। म साना साना कुरामा संवेदनशील हुनुपर्दछ र मेरो सेन्स अफ ह्युमरले सक्ने जति म संवेदनशील बन्ने कोसिसमा छु। पछिल्लो समय कान्तिपुर टेलिभिजनबाट प्रसारित वाट द फ्लप सोमा मैले अन्तर्वार्ता दिएको थिएँ। उक्त अन्तर्वार्ता प्रसारण भइसके
भइसकेपछि सामाजिक सञ्जालमा हाम्रो शैलीको चर्को विरोध भइरहेको छ। प्रसारित कार्यक्रममा हाँसी हाँसी बोल्यो बलात्कारी, जेलका कुरालाई मजाकमा उडायो जस्ता आरोप लागेका छन्। म एक्लै यो धरतीमा कहीँबाट उत्पत्ति भएको होइन। मेरो पनि एउटा परिवार छ। परिवारभित्र आमा बाबा बहिनी इष्टमित्रहरू पनि छन्। उनीहरूमा के बित्छ होला? जहिले बलात्कारीको ट्याग दिँदा कहिले सोच्नु भएको छ परिवारमा पर्ने आघातको बारेमा? उनीहरूलाई मानसिक, व्यक्तिगत, सामाजिक जीवनमा कस्तो असर पर्ला, कस्तो दाग रहला? कहिले त्यो ठाउँमा आफ्नो परिवार राखेर सोच्नु भएको छ? म स्पष्ट पार्न चाहन्छु, मेरो तर्फबाट मृत या जीवित, आरोपित होस् या अपराधी, सबैप्रति मेरो सम्मान छ। म मेरो देशको कानुनलाई सिरुपर गरी कानुनलाई सघाएको मानिसले कानुन उल्लङ्घन या कसैको अवहेलना गर्ने बारे सोच्न समेत सक्दिन। मेरो जीवनको 1 वर्ष म युनिभर्सिटीमा थिएँ। त्यो युनिभर्सिटीमै देखेका सिकेका कुराहरू मैले रोएर मात्र बोल्नुपर्ने हो र? मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका कुरा गर्दा हाँसेरै सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने हो? म मेरा दुःखका अनुभव हाँसेर कसैसँग सेयर गर्नै नपाउने हो? मैले कसैलाई मजाकको पात्र बनाएको छु? म रुँदै अन्तर्वार्ता दिनुपर्ने हो? म मेरो दुःखमा सधैँ रुनुपर्ने हो? या मैले मेरा दुःखका अनुभव हाँसी हाँसी साट्न र जित्न पनि पाउँछु? धेरै कुरा अनुत्तरित छन् र मैले बुझ्न सकेको छैन। मैले मेरो जीवनमा मैले गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो, समाजका तपाईहरू जान्ने बुझ्नेले मलाई उत्तर दिनुहोला। अदालतबाट सफाई पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिँडौँ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौँ? मलाई पलसाहा बनाएको तपाईहरूले हो। यस कारण म प्रश्न पनि तपाईहरू समक्ष नै गर्न चाहन्छु, म के गरौँ? कसरी बाँचौँ? कसरी हिँडौँ? कसरी बोलौँ? कसरी खाउँ? कसरी लाउँ? कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ? कि मैले खुल्लम खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ? 1 वर्ष कारागार बसाइमा मैले पाएका दुःखलाई आँसुले छिपिक्क भिजाएको छु। पीडाको पहाड छ, तर ती सबै भुलेर मैले कसैको अपमान नगरी, कसैको नाम समेत उच्चारण नगरी दुःखलाई खुसी मुद्रामा सार्दा तपाईहरूमा परेको असरप्रति क्षमा चाहन्छु। कानुनले त सही छस् भनेर सफाई दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ। सबैमा माया, सम्मान र धन्यवाद भनेर पल शाहले यो स्टाटस लेखेका छन्। दर्शक महानुभाव, तपाईलाई पल शाहको यो स्टाटस पढिसके पछाडि, सुनिसके पछाडि, हेरिसके पछाडि कस्तो लाग्यो? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। 3 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लकडाउनका बेला आन्दोलन गर्न सङ्गठित बनेको इनफ इज इनफ अभियान लामो समयपछि फेरि जागेको छ। यसपटक भने ओली विरुद्ध होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन विरुद्ध यो अभियान जागेको हो। बालेन नेतृत्वको महानगर प्रहरीले सडकमा व्यापार गर्ने श्रमिकलाई अमानवीय व्यवहार गरेको भन्दै त्यसका विरुद्ध बुधबार महानगरको गेटमा प्रदर्शनका लागि यो अभियानले ह्यासट्याग चलाएको हो। बालेनले गाएको र्याप गीत गरिबको चमेली बोल्दिने कोही छैन भन्ने लाइनलाई नै ह्यासट्याग बनाएर प्रदर्शन सहभागी हुन आह्वान गरिएको हो। बलिदान चलचित्रको उक्त जनवादी गीतलाई बालेनले र्याप भर्सन बनाएका थिए। गरिखाने जनता र सडक व्यापारी विरुद्ध महानगरको दमनको विरोध गर्न भन्दै सो अभियान ब्युत्याइएको हो। विगतमा ओली विरुद्ध खडा भएका पात्रहरूले नै अहिले बालेन विरुद्ध यो आह्वान गरेका छन्। यसमा केही कलाकारहरू समेत समेटिएकोमा उति बेला सुरक्षा पन्थ लगायतले आफूहरूको अभियानलाई राजनैतिक बनाइएको भन्दै अलग भएको घोषणा गरेका थिए। यो अभियानमा ट्विटरमा सक्रिय केही सङ्गठित व्यक्तिहरू रहेको बुझिएको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई वारिसको सुविधा दिन अस्वीकार गरेको छ। अदालतको अवहेलना गरेको आरोप खेपिरहेका शाहले मुद्दाको तारिफ खेप्नका लागि वारिसको सुविधा मागेर सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। तर न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले माग बमोजिम नहुने भनी आदेश गरेको उल्लेख छ। यो आदेशपछि मेयर शाह हरेक पटक आफै अदालत उपस्थित भएर मुद्दाको तारिख लिनुपर्नेछ भने सुनवाईका दिन अदालतमा अनिवार्य उपस्थित हुनुपर्नेछ। वारिस राख्ने सुविधा पाएको भई उहाँले मन्जुरीनामा दिएको व्यक्तिले पनि तारिख लिन सक्थ्यो। भारतीय सिनेमा चलाउन दिन रोक लगाएको बारे परेको एक मुद्दामा उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि मेयर शाहले अदालत समेत भारतको प्रभावमा परेर आदेश गरेको पनि सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको थियो। त्यो टिप्पणीमाथि प्रश्न उठाई अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शाहमाथि अदालतको अवहेलनाको आरोपमा उजुरी दिएकी थिइन्। सर्वोच्च अदालतले शाहलाई यसबारे जवाफ पठाउन आदेश दिइसकेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउनु भएको छ। नेपाली कांग्रेस एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रस्ताउनु भयो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पार्टीको बागमती प्रदेश संगठन कमिटीको 7औं बैठकमा बोल्दै उहाँले आफ्नो पार्टी सरकारमा जाने, जोखाउने वा कुनै पनि गन्तव्य नभएको खेलमा सहभागी नहुने बताउनु भयो। ओलीले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिशनमा लागेको पनि दोहोर्याउनु भयो। उहाँले सरकार र
सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही पनि काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले संविधान र कानुन बमोजिम रद्द भइसकेको मिटरव्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुट कुरा गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले सो विधेयक समयमा संसदमा नल्याउने अनि आफूले नै सो समस्याको समाधान गर्ने भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जनतामाथि छल हुने गरी माइतीघर मण्डलामा अभिव्यक्ति दिएको समेत ओलीले बताउनु भएको छ। ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पर्ने पार्टीका नेता र कार्यकर्तालाई सचेत गराउनुभयो। यसैबीच एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको तागत नै झुट बोल्नु रहेको बताउनुभयो। आफ्नो पार्टी विरुद्ध भ्रम छर्ने षड्यन्त्र अहिलेको सत्तारूढ गठबन्धनले गरिरहेको उहाँको भनाइ छ। पशुपतिनाथ मन्दिरमा सुन भनेर पित्तलको जलहरी राखेको भनेर प्रचार गरिएको तथा मिटरव्याज सम्बन्धी अध्यादेश रोकेको भनेर प्रचार भएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। केटाकेटीको बल नै रुनमा हुन्छ, बामाले टेरेन भने रोरे आफ्नो पक्षमा पार्छ। उहाँले अघि भन्नुभयो अहिलेको सरकारको तागत भनेको झुट बोल्ने हो, अफवाह फैलाउने हो। गठबन्धनको यही देखिन्छ उहाँको भनाइरहेको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले केही काम गर्न नसकेपछि सरकारको भ्रष्टाचार विरोधी अभियानका नाममा पोलिटिकल स्टन्ट मात्र गरेको बताउनु भएको छ। बागमती प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले भ्रष्टाचार विरोधी काममा सरकारको योगदान नै नभएको उल्लेख गर्नुभयो। अहिलेको सरकार खास गरी प्रधानमन्त्री र गृहमन्त्री लडेको रागु मैले पछारेको ओलीले भन्नुभएको छ। भुटानी शरणार्थी प्रकरणमा 2079 जेठ 19 मै प्रहरीका निवेदन परेको भए पनि अहिले सरकारमा भएकाहरूले ढाकछोप गरेको र बाहिरिएपछि अगाडि बढाएको उहाँले बताउनुभयो। यो नियमित प्रक्रिया अनुसार नै अगाडि बढेको भन्दै उहाँले हामीले गर्यौं भन्नुको व्यर्थको पोलिटिकल स्टन्ट मात्र भएको उहाँले बताउनुभयो। दर्शक महानुभाव, एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललिता निवास जग्गा प्रकरणमा भूमि व्यवस्था विभागका पूर्व महानिर्देशक रुद्रबहादुर श्रेष्ठ पक्राउ परेका छन्। प्रहरीले मंगलबार श्रेष्ठलाई काठमाडौँबाट पक्राउ गरेको नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक एसएसपी दिनेश आचार्यले जानकारी दिनुभएको छ। जनमत पार्टीलाई सरकारले ल्याउने बारेमा सकारात्मक छलफल भइरहेको बताइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता समेत रहनुभएकी रेखा शर्माले सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा ल्याउने बारे सकारात्मक छलफल भइरहेको बताउनु भएको हो। सिंहदरबारमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले अहिले अलि पोजिटिभ छलफल भए पनि निष्कर्षमा भने पुगिन नसकेको बताउनुभयो। त्यस अवसरमा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले सुरुदेखि नै राष्ट्रिय सहमतिको सरकारमा जोड दिनु भएको पनि स्मरण गराउनु भएको छ। मन्त्री शर्माले भन्नुभयो अहिले अलि पोजिटिभ छलफल भइरहेको छ, यसको निष्कर्षमा पुगिसकेको छैन। निष्कर्षमा नपुग्दाखेरि यस विषयमा भन्न सकिएन उहाँको भनाइ छ। मन्त्री शर्माले रासायनिक मलको अभाव नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री र कृषि मन्त्रालयले मलमा समस्या नभएको कुरा बारम्बार भनेको उल्लेख गर्दै उहाँले वितरणमा भने केही समस्या देखिएको र त्यसको समाधानमा पनि सरकार लागि परेको बताउनुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम माग्दै धम्काएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रमेश गुरुङ छन्। गुरुङमाथि दुर्गा प्रसाईसँग 20 करोड मागेको आरोप लागेको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँबाट पक्राउ गरेको जनाइएको छ। त्यसो त व्यवसायी दुर्गा प्रसाईलाई अपरिचित नम्बरबाट 3 हप्ता अगाडि फोन आयो। फोन गर्ने व्यक्तिले सिधै भने तपाईको हत्या योजना छ, ज्यानको माया छ भने 30 करोड रुपैयाँ ठिक पार्नुहोस्। धम्कीबाट अलिकति तर्सिए पनि प्रसाई हडबडाएनन्। उनले तत्कालै प्रहरीमा जानकारी गराए। सिडिओ कार्यालयदेखि हनुमान ढोकासम्म पुगे। हनुमान ढोकाले वानेश्वर वृत्तलाई लेख्यो। साइबर ब्युरोमा पनि कुरा पुग्यो। तर यो प्रक्रियाबाट जाँदा ढिलासुस्ती हुने देखेपछि प्रसाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा गए। सीआईबीका डीएसपी रुगम कुँवरले यसमा तदारुकताका साथ एक्सन लिएको प्रसाईले बताउनुभयो। उनले धम्की दिनेलाई 24 घण्टाभित्र पक्राउ गर्ने आश्वासन दिए। यता धम्की दिनेले लगातार फोन र मेसेज गरिरहेको थियो। सुरुमा त प्रसाई आफैले उसलाई मुख छोडेर गाली गरे, तर धम्की दिने व्यक्ति हच्किएन। त्यसपछि उनले अर्को योजना बनाए। आफूले 5 करोडसम्म दिन सक्ने बताए। उनले उसले लास्ट 6 करोड भन्यो, तर प्रसाई मानेनन्। अन्तमा 5 करोडमै सहमति भयो। महाराजगञ्जमा रहेको कतार भिजा सेन्टर अगाडि पैसा लिएर आउनुस्, त्यहाँ एउटा गाडी आउँछ, त्यसमा पैसा राखिदिएर जानुस्, प्रसाईलाई निर्देशन दियो। उनले हुन्छ भने र सीआईबीलाई जानकारी गराए। बिहानैबाट प्रसाईका मान्छेहरू उसले भनेको एरियामा परिचालन भइसकेका थिए। 9 बजेतिर प्रसाई आफै पैसाको ब्याग बोकेर आफ्नो दलबल सहित पूर्व निर्धारित स्थानमा पुगे। फोनमा कुराकानी भइरहेको थियो। सीआईबीको टोली पनि त्यहाँ पुगेर प्रतीक्षामा बस्यो। करिब 9:30 बजे एउटा गाडी तोकिएको ठाउँमा रोकियो। गाडीभित्र ड्राइभर मात्र थिए। प्रसाईका कार्यकर्ताले पैसाको ब्यागलाई गाडीको डिक्कीमा राखे। त्यसपछि ड्राइभरलाई फोन गर्न लगाइयो। ड्राइभरले पैसा पाएको निश्चित गरे। त्यस लगत्तै 2वटा मोटरसाइकल घटनास्थलमा आए। उनीहरूले बाइकबाट उत्रिएर गाडीबाट पैसा निकाल्न खोज्दा प्रहरी र प्रसाईका मान्छेले घेरिहाले। प्रहरीले 3 जनालाई पक्राउ गरेर लग्यो। प्रसाईले ल्याएको ब्याग पैसाले भरिएको भने थिएन।
माथि माथि केही नोटहरू हालेर तल कागजहरू खाँदिएको थियो। त्यही जुक्तिले उनी अपराधी पक्राउन सफल भए। यो घटनाका पछाडि ठूलो गिरोह नै हुन सक्ने प्रसाईको आशंका छ। उनी भन्छन्, म हात हतियार सहितको सेक्युरिटीमा हिँड्ने मान्छेलाई नै धम्क्याएर पैसा माग्ने भने पनि यो चान्चुने गिरोह होइन, उनको भनाइ छ। प्रहरीलाई खबर गर्दा डर लागेन भन्ने प्रश्नमा प्रसाईको जवाब छ, म कसैसँग डराउने मान्छे होइन। कुरा बुझ्नुभयो? म त जनयुद्धमा आर्मीसँग भिडेर आएको मान्छे, किन डराउँछु? अन्याय र अत्याचारको विरुद्ध लडेको मान्छे हुँ, मर्नकै लागि निस्किएको हो, प्रसाईको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउन सरकारले काठमाडौँ उपत्यका गुरु योजना बनाइरहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति ललितपुरको 7औं जिल्ला सभामा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यका धेरै घरको मात्रै सहर भएको उल्लेख गर्नुभयो। उहाँले राज्यको स्पष्ट सहरको स्वरूप बनाउने नीति बनाएर कार्यान्वयन हुन नसक्दा काठमाडौँ उपत्यकामा मात्रै धेरै घर भएको बताउनुभयो। मन्त्री गुरुङले काठमाडौँ उपत्यकामा ठूलो सहर नभएको, गाडी पार्किङ गर्ने ठाउँ अभाव, खानेपानी, साना साना पार्क र फुटपाथ केही पनि नभएर धेरै घरहरू भएको सहरका रूपमा स्थापित भएको बताउनु भएको छ। उहाँले यसरी बनेका घरहरू राज्यले सहर व्यवस्थित बनाउने भनेर मात्रै पनि भत्काउन सक्ने अवस्था नभएको बताउनु भयो। उहाँले सरकारले बनाएको गुरु योजनाले सहरलाई थप व्यवस्थित र भएका व्यथिति हटाउन सकिने बताउनु भयो। उहाँले काठमाडौँ उपत्यकाबाट बग्ने बागमती नदी र त्यसका सहायक नदीहरूको सरसफाई र त्योसँग जोडिएका मठ मन्दिर, पुरातात्विक सांस्कृतिक वस्तुहरूलाई संरक्षण गरी पर्यटन विकास गर्ने गरी सरकार लागिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले महिला-महिलाबीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा जोड दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक महिला समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद सरस्वती बजिमय, नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजाल लगायतका सांसदहरूले महिला, दलित, जनजाति, खस आर्य सबैलाई जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने गरी निर्वाचन क्षेत्र निर्धारणका लागि कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। एमालेका सांसद रिजालले त समानुपातिक निर्वाचन प्रणाली नै खारेज गर्नुपर्ने प्रस्ताव समेत राख्नु भएको छ। समानुपातिक निर्वाचन प्रणालीले महिला, दलित, जनजाति लगायतको प्रतिस्पर्धा गर्ने क्षमता समेत ह्रास ल्याएकाले सो प्रणाली नै खारेज गर्नुपर्ने उहाँको तर्क रहेको छ। कांग्रेस सांसद सरस्वती बजिमयले स्थानीय तहदेखि नै महिलाहरूलाई जनसङ्ख्याको आधारमा निर्वाचित हुने व्यवस्था गर्न महिलाहरू बीच नै प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्न उपयुक्त हुने धारणा पनि व्यक्त गर्नुभयो। उपसभामुख इन्दिरा राणाले नेपालमा उत्पादित सामग्रीहरूलाई ब्रान्डिङ गरेर विश्वबजारमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। असारको 23 र 24 गते चीनको गुइयाङ प्रान्तमा भएको इको फोरम ग्लोबल गुइयाङ 2023 कार्यक्रममा सहभागी भई नेपाल फर्किएपछि सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो बताउनु भएको हो। भ्रमणका क्रममा उहाँले गुइयाङ प्रान्तमा स्थानीय उत्पादनहरूलाई ब्रान्डिङ गरी विश्वबजारमा पठाउने गरेको र नेपालमा पनि आफ्ना स्थानीय उत्पादनहरू ब्रान्डिङ गरी विश्वबजारमा पठाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। भ्रमणबाट उपसभामुख राणा नेतृत्वको संसदीय टोली असार 25 गते राति स्वदेश फर्किएको थियो। भ्रमण टोलीमा प्रतिनिधि सभाका सदस्यहरू मैना कार्की, भगवती चौधरी, डाक्टर चन्दा कार्की भण्डारी र संघीय संसद सचिवालयका उपसचिव विमल राज जोशी सहभागी रहनु भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत मूल्यवृद्धि नियन्त्रण गर्ने मात्रै लक्ष्य नभएर समग्र आर्थिक स्थायित्व कायम गर्ने भएको बताउनुभयो। नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिद्वारा आयोजित नेपालको वित्तीय क्षेत्रका चुनौती समाधानका उपाय तथा भावी कार्यदिशा विषयक सामाजिक संवाद कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको वर्तमान आर्थिक सूचकहरूले खुकुलो मौद्रिक नीति ल्याउन मिल्ने देखिएको बताउनुभयो। उहाँले मौद्रिक नीतिको लक्ष्य मूल्यवृद्धि नियन्त्रण गर्ने मात्रै नभएर समग्र अर्थतन्त्रमा स्थायित्व र आर्थिक वृद्धि उन्मुख गराउने भएको बताउनु। उहाँले वर्तमान आर्थिक सूचकहरू अनुरूपमा चाँडै आउँदो वर्षको सुरुमा नै मौद्रिक नीतिले सम्बोधन गर्ने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नायिका रेखा थापालाई महिला विभाग उपप्रमुख पदमा मनोनयन गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीको विधान बमोजिम नायिका थापालाई महिला विभाग उपप्रमुख पदमा मनोनित गर्नुभयो। थापा राप्रपामा कार्य सम्पादन समिति सदस्यमा रहेर काम गर्दै आउनु भएको थियो। ककनी गाउँपालिकाले आगामी साउन 1 गतेदेखि फोहोर बोकेर बन्चरी डाँडा जाने सबै गाडीलाई प्रवेश शुल्क लिने भएको छ। गाउँपालिकाका प्रमुख सुमन तामाङका अनुसार फोहोर बोकेर आउने ठूला गाडीका लागि प्रति गाडी 100 रुपैयाँ र अन्य गाडीका लागि 1000 रुपैयाँ शुल्क लिने गरी गाउँ परिषदले गाउँपालिकाको आर्थिक विधेयक 2080 पास गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 देखि सुरु हुने दिन साउन 1 गतेदेखि फोहोर बोक्ने गाडीसँग शुल्क लिन्छु उहाँले भन्नुभयो। तर संविधानले सवारीको आवागमनलाई प्रभावित गर्ने गरी स्थानीय तहले यस्तो सेवा शुल्क लिने अधिकार दिएको छैन। यसबारे गरिएको प्रश्नमा अध्यक्ष तामाङले भन्नुभयो, फोहोर व्यवस्थापन स्थानीय तहको
जिम्मेवारी हो। यो गर्दा शुल्क लिन पाइन्छ। हामी ल्यान्डफिल साइट प्रभावित क्षेत्र भएकाले स्वाभाविक रूपमा फोहोर व्यवस्थापन गर्नेहरूले हामीलाई प्रभावितका रूपमा व्यवहार गर्नुपर्छ, उहाँको भनाइ छ। बन्चरी डाँडामा फोहोर पठाउने सबै स्थानीय तहलाई साउन 1 गतेदेखि लागू हुने गरी प्रवेश शुल्कबारे जानकारी दिन पत्र काटिएको उहाँले बताउनुभयो। सामान्य अवस्थामा काठमाडौँ महानगरपालिका र आसपासका नगरपालिकाबाट दैनिक औसत 1100 टन फोहोर बन्चरी डाँडा पुग्ने गरेको छ। काठमाडौँबाट दैनिक औसत 511 टन र ललितपुर महानगरपालिका सहित आसपासका अन्य नगरबाट 523 टन फोहोर उठ्छ। काभ्रेको बनेपा र मण्डन देउपुरबाट पनि बन्चरी डाँडामा फोहोर जाने गरेको जनाइएको छ। मेन पावर व्यवसायीहरूले वैदेशिक रोजगारीमा जाँदा श्रमिकसँग लिन पाइने सेवा शुल्क वृद्धि गर्न सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले विभिन्न माग राखेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बढीमा 10,000 मात्रै सेवा शुल्क लिन पाइने नियम बदल्न गृह कार्य गरिरहँदा व्यवसायीहरू प्रधानमन्त्रीलाई भेट्न पुगेका हुन्। अब मेन पावरले लिन पाउने सेवा शुल्क बढाएर कम्तीमा 1 महिनाको तलब बराबर सेवा शुल्क लिन सक्ने व्यवस्था गर्न श्रम मन्त्रालयले तयारी अगाडि बढाएको जनाइएको छ। संस्थाका अध्यक्ष राजेन्द्र भण्डारी नेतृत्वमा प्रधानमन्त्री कार्यालय पुगेको टोलीले मेन पावर कम्पनीले वार्षिक 100 जना कामदार पठाउनु पर्ने बाध्यकारी व्यवस्था हटाउन माग गर्नुभयो। वैदेशिक रोजगार ऐन अनुसार आगामी 31 असारसम्म सरकारले बाधा अड्काउ फुकाउको निर्णय नगरेमा करिब 200 वटा मेन पावर कम्पनी लगातार 2 वर्षसम्म 100 जना पनि श्रमिक नपठाउने सूचीमा पर्नेछन्। यसलाई रोक्न माग गर्दै व्यवसायले मन्त्री परिषदबाट अघिल्लो 2 वर्षमा जस्तै बाधा अड्काउ फुकाउको निर्णय गर्न माग गरेको जनाइएको छ। विपरीत दिशाबाट आउँदा अमानवीय कुटपिटको शिकार भएका विराटनगर 6 का 27 वर्षीय पवन शाह आरती स्टिल उद्योगका मजदुर हुन्। 6 महिनादेखि उद्योगमा काम गरिरहेका उनको शिफ्टको काम बेलुका 8 बजे सकिने गर्छ। उद्योगबाट उनको घर 6 किलोमिटर टाढा छ। उनी उद्योगमा सोही बाटो साइकलबाट आउने जाने गर्छन्। 6 महिना यता एकैनास यो बाटो हिँडिरहेका शाहमाथि गत असार 20 गते राति एउटा आक्रमण भयो। उपचारपछि घरमा आराम गरिरहेका उनी काममा जान सकिरहेका छैनन्। आफ्नै गतिमा साइकलमा आइरहेका उनलाई विपरीत दिशाबाट आउँदै गरेको कार रोकेर उत्रिएका आयुष भेटवालले अनुहारमा मुक्का प्रहार गरे। मुक्का प्रहारबाट ढलेका उनलाई फेरि घिसारेर किनारामा फालेर आयुष भागेका थिए। उनलाई पवनको साइकल फाल्नका लागि कुशल भेटवालले सघाए। पवन बेहोस भएर लडेको केही समयपछि मात्र प्रहरीलाई खबर पुग्यो। करिब 9 बजे प्रहरीले उठाएर उनलाई कोशी अस्पताल पुर्यायो। ड्युटी सकेपछि म घर फर्काउँदै थिएँ। त्यहाँ आएपछि मलाई थाहा छैन, पवनले भने। होस आउँदा प्रहरीको भ्यानमा थिएँ। आफूलाई किन र कसरी आक्रमण भयो उनले थाहा पाएका छैनन्। त्यहाँबाट आउँदै गर्दा त्यो गाडी रोकियो। म गाडीलाई कटाएर आफ्नो बाटो जाँदै थिएँ। उनले भने कसरी मलाई हान्यो मैले थाहा नै पाइनँ, म त बेहोस भइहालेछु। गलत साइडमा भएकै कारण देखाएर भेटवालले प्रहार गरेको देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार गलत साइडबाट आउँदै गरेको देखेपछि किनारमा बा 15 च 3445 नम्बरको कार रोकेर त्यसमा सवार विराटनगर 4 कै 19 वर्षीय भेटवालले अमानवीय व्यवहार गरेका हुन्। आयुषले उत्रिएर कुटेपछि कारबाट 18 वर्षीय कुशल भेटवाल पनि ओर्लिएर आएका थिए। सडकमा ढलेका पवन शाहको साइकल कुशलले किनारमा मिल्काइदिए। बेहोस भएका पवनलाई आयुषले घिसारेर सडक किनारमा छाडिदिए। कारमा सवार 30 वर्षीय रोशन कार्कीले यो सबै हेरिरहे। कुटपिट गर्ने भेटवाललाई घटनाको एक दिनपछि 21 गते पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। स्कुलमा बालबालिका लिन गएका महिलाहरूको घाँटीमा लगाएका सिक्री लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर महानगरपालिकामा असारको 17 देखि 19 गतेसम्म 4 वटा घटना भएको थियो। ललितपुर प्रहरीका अनुसार 17 गते अपराह्न 4 बजे ललितपुर 10 महर्जन गल्लीमा पेम्बा कुमारी तामाङको सुनको सिक्री लुटपाटको प्रयास भएको थियो। पौने 5 बजे वडा नम्बर 11 की मिना साकेको, 18 गते वडा नम्बर 11 की ममता महर्जनको सुनको सिक्री लुटपाटको प्रयास भयो। भोलिपल्ट 19 गते 4:30 बजे ललितपुर 4 धोबीघाटमा सारिका कुशवाको सिक्री लुटपाट भयो। सबै घटनामा सिक्री लुटपाट वा लुटपाटको प्रयास गर्ने लेलिन काजी महर्जन भएको प्रहरीले बताएको छ। 6 वटा चोरी मुद्दा र 2 लागु औषध मुद्दामा पक्राउ परेका उनले 2 जनाको सहयोगमा लुटपाट र प्रयास गरेको जनाइएको छ। घटनामा रविन्द्र महर्जन स्कुटर र रोहन नेपाली मोटरसाइकल चालकका रूपमा प्रयोग भएको पाइएको छ। सीसीटीभी फुटेजमा देखिए अनुसार लेलिन काजी बच्चा स्कुलबाट लिएर फर्किएका महिलालाई पछ्याउँथे र घाँटीमा लगाएको सुनको सिक्री लुटेपछि पूर्व योजना अनुसार अगाडि बसेका मोटरसाइकल स्कुलमा चढेर भाग्ने गरेका थिए। बच्चालाई छोडेर प्रतिकार गर्न नसक्ने भएकाले स्कुलबाट बच्चा लिएर आउने महिलाहरूलाई टार्गेट गरेको देखिन्छ। ललितपुर प्रहरी प्रमुख सिद्धि विक्रम शाहले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाले निःशुल्क एम्बुलेन्स सेवा सुरु गरेको छ। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत काठमाडौँभित्र कुनै पनि ठाउँमा जान निःशुल्क एम्बुलेन्स सेवा सुरु गरिएको घोषणा गर्नुभएको थियो। महानगरले निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको कुरा थाहा भए पनि धेरैलाई सेवा कसरी लिन सकिन्छ भन्ने राम्रोसँग जानकारी नभएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउँदै आएको एम्बुलेन्स सेवा लिनका लागि सेवाग्राहीले सबैभन्दा पहिला 102 मा फोन गर्नुपर्छ। त्यसपछि बिरामीको सामान्य लक्षणहरूको बारेमा बताउनुपर्छ। बिरामीको लक्षण अनुसार नै प्राथमिक उपचार गर्ने नर्सले
त्यसको तयारी गर्छन्। बिरामीले फोन गरेको 5 देखि 15 मिनेटभित्र एम्बुलेन्स बिरामी भएको ठाउँमा पुगिसक्छ। एम्बुलेन्स जान नसक्ने बाटोभित्र पुग्न केही समय लाग्छ। त्यसभन्दा बाहेक 15 मिनेटभित्र एम्बुलेन्स पुग्छ। अहिले महानगरसँग 10 वटा एम्बुलेन्स उपलब्ध छ। अझ बढी सेवा मैत्री हुनका लागि अरू एम्बुलेन्स थप गर्ने तयारी भइरहेको जनाइएको छ। काठमाडौँ महानगरले उपलब्ध गराउने एम्बुलेन्स सेवा पूर्ण रूपमा निःशुल्क हो। यो सेवाका लागि 1 रुपैयाँ पनि बिरामीले तिर्नु पर्दैन। यदि कसैले एम्बुलेन्स सेवा लिए बापत पैसा तिर्नु परेको छ भने काठमाडौँ महानगरमा खबर गर्न सकिन्छ। महानगरले उपलब्ध गराइरहेको एम्बुलेन्समा आधारभूत उपचार गर्न स्वास्थ्य कर्मी हुन्छन्। आधारभूत उपचारका लागि आवश्यक पर्ने अक्सिजन, प्राथमिक उपचार बक्स लगायतका सामग्री हुन्छ, जसले गर्दा बिरामीलाई अस्पतालसम्म पुर्याउन सहज हुन्छ। बिरामीले 24 घण्टा यो सेवा लिन सक्छन्। जुनसुकै समयमा 102 मा फोन गरेर बिरामीले एम्बुलेन्स बोलाउन सक्छन्। त्यसो त अहिले यो सेवाका लागि पहिलो प्राथमिकता भनेको काठमाडौँ महानगर क्षेत्रभित्र रहेको जनाइएको छ। कतिपय अवस्थामा काठमाडौँ उपत्यका अन्य पालिकासँग पनि यो सेवा दिइएको छ। यदि बुढा नीलकण्ठमा बस्ने व्यक्तिलाई एम्बुलेन्स आवश्यकता परेर महानगरमा फोन गरे भने सम्भव भएसम्म बुढा नीलकण्ठकै एम्बुलेन्स सेवा लिने सल्लाह दिन्छ। तर यदि बुढा नीलकण्ठको व्यक्तिको रिङ रोडमा दुर्घटना भयो र तत्काल एम्बुलेन्स चाहियो भने त्यहाँ एम्बुलेन्स पुग्छ। काठमाडौँ महानगरमा बसोबास गर्ने नागरिकलाई लक्षित गरेर यो सेवा उपलब्ध गराइएको, तर पनि आवश्यक पर्दा जुनसुकै बिरामीले यो सेवा लिन सक्ने जनाइएको छ। सबै प्रकारका इमर्जेन्सी केसमा यो सेवा लिन सकिने जनाइएको छ। कतिपय अवस्थामा त सामान्य पेट र टाउको दुखाइमा पनि आत्तिएर एम्बुलेन्स बोलाएको उदाहरण पनि छ। जस्तो अवस्थामा पनि बिरामीले फोन गरेपछि सम्भव भएसम्म छिटो एम्बुलेन्स बिरामी भएको ठाउँमा पुग्ने जनाइएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिका र काठमाडौँका मेयर बालेन शाहको जुन यो अग्रसरता छ, जुन खालको उनले गरेको एउटा काम छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कपिलवस्तुमा सर्पको डसाइबाट 2 दिनमा 4 जनाको निधन भएको छ। सोमबार राति घरमा सुतिरहेका बेला विषालु सर्पको डसाइबाट बुद्धभूमि नगरपालिका 1 का 2 दाजुभाइको निधन भयो। निधन हुनेमा 9 वर्षीय प्रदीप भुषाल र 12 वर्षीय दीपक भुषाल रहेको गोरुसिंह इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेश बहादुर साईले जानकारी दिनुभयो। दुवैजना आफ्नो हजुरआमासँग एकतले घरको भुइँमा सुतेका थिए। बिहान 2 दाजुभाइ बेहोस अवस्थामा भेटिएपछि लगत स्थानीय अस्पतालमा पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल लैजाँदै गर्दा 1 जनाको बाटोमा र अर्काको उपचारका क्रममा निधन भएको प्रहरी निरीक्षक साईले बताउनुभयो। रातिसँग सुतेकी 60 वर्षीय हजुरआमा वासन्ता भुषाललाई पनि सर्पले डसेको हुन सक्ने भन्दै सोही अस्पतालमा उपचारका लागि पठाइएको सर्पदंश उपचार केन्द्रका व्यवस्थापक नवीन भण्डारीले जानकारी दिनुभएको छ। त्यसैगरी सोमबार बिहान बुद्धभूमि नगरपालिका 10 की 16 वर्षीय ममता रैदासको पनि सर्पको डसाइबाट मृत्यु भयो। सोमबार नै महाराजगञ्ज नगरपालिकाकी 30 वर्षीय अनिता यादवको सर्पको डसाइबाट मृत्यु भयो। दिउँसो 1:30 बजेको समयमा घर नजिकै रहेको पराल निकाल्ने क्रममा उनलाई गोमन सर्पले डसेको थियो। लगत्तै सोही उपचार केन्द्रमा उपचारका लागि लगिएकोमा त्यहाँ उपचार नभएपछि बुटवल लैजाँदै गर्दा उनको पनि बाटोमै निधन भएको प्रहरी निरीक्षक साईले जानकारी दिनुभयो। वर्षा लागेसँगै जिल्लामा सर्पको बिगबिगी बढिरहेको जनाइएको छ। तनहुँका आयुर्वेद पसलहरूमा एलोपेथिक औषधि भेटिएपछि व्यास नगरपालिकाले दमौली बजारमा सञ्चालित 7 निजी स्वास्थ्य संस्थामा सिल गरेको छ। मंगलबार व्यास नगरपालिकाले दमौली बजारमा सञ्चालित 7 निजी स्वास्थ्य संस्थामा अनुगमनपछि सिल गरेको व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीले बताउनुभयो। उहाँका अनुसार दमौलीको रोक्साल आयुर्वेद फार्मा, आरोग्य फार्मेसी, अनमोल आयुर्वेद स्वास्थ्य क्लिनिक, व्यास होमियो फार्मेसी, आयुष होमियो फार्मा, प्रकाश आयुर्वेद फार्मासँगै स्पार्क दमौली अस्पतालको अनुगमनमा मापदण्ड पालना गर्न अटेरी गरेको पाइएको छ। यसका साथै आयुर्वेद पसलमा एलोपेथिक औषधि वितरण गर्ने समस्या सबै निजी क्लिनिकहरूमा देखिएको उहाँको भनाइ छ। कुनै पनि निजी क्लिनिक स्थानीय तहमा दर्ता भएका छैनन्। औषधि खुल्लमखुल्ला बिक्री वितरण गरिरहेका छन्। मापदण्ड विपरीत फार्मेसी, क्लिनिक र ल्याब सञ्चालन भएपछि सिल गरेका छौँ, उहाँको भनाइ रहेको छ। अन्नपूर्ण पदमार्ग अन्तर्गतको तिलिचो तालतर्फ आवजावत गर्ने क्षेत्रमा सरसफाई गरिएको छ। फोहोरको मात्रा बढ्दै गएपछि मनाङ नेस्याङ गाउँपालिका 9 खाङसारका होटल व्यवसायी, अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समिति खाङसार, सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय हुम्दी र स्थानीयको सक्रियतामा फोहोर सङ्कलन गरिएको हो। तालमा आवजावतका क्रममा पर्यटकले फालेका 150 किलोग्राम फोहोर सङ्कलन गरिएको अन्नपूर्ण संरक्षण आयोजना मनाङका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। कोभिड-19 को सङ्क्रमणपछि पछिल्लो समय यस पदमार्गमा पर्यटक बढेसँगै फोहोर मैला हुने क्रम बढेको उहाँको भनाइ छ। पदमार्गमा धेरैजसो चाउचाउ, बिस्कुट, चकलेटका खोल र कोको कोलाका बोतलहरू भेटिएको उहाँले बताउनुभयो। ती जथाभावी फालिएका फोहोर मैला डम्पिङ साइडमा व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। दैलेख जिल्ला अदालतले सोमबार 17 वर्षीय छोरीलाई बलात्कार गरेको कसुरमा 50 वर्षीय उनका बुबालाई 33 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासबाट उक्त फैसला भएको सूचना अधिकारी टिकाराम नेउपानेले जानकारी दिनुभयो। गत चैत 1 गते बलात्कार गरेको भन्दै पीडित पक्षले चैतको 21 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी गरेको थियो। उजुरीका आधारमा ती व्यक्ति गिरफ्तार भएका थिए। बलात्कार गरेको पुष्टि भएपछि आडनातामा 25 वर्ष र पीडितको उमेर अनुसार हुने बलात्कार सजाय 8 वर्ष समेत थपेर कसुरदारलाई 33 वर्ष कैद
सजाय गरिएको अदालतको फैसलामा उल्लेख छ। फैसलामा 3 लाख जरिवाना, 50,000 पीडित बालिकालाई क्षतिपूर्ति र 2,800 पीडित राहत कोषमा पीडकबाट भराउने समेत उल्लेख भएको सूचना अधिकारी नेउपानेले जानकारी दिनुभएको छ। दैलेखमा चैतदेखि जेठसम्मको अवधिमा 15 देखि 17 वर्ष उमेरका छोरीलाई बाबुबाटै बलात्कृत भएका 4वटा मुद्दा प्रहरी मार्फत अदालत पुगेका छन्। सोमबार भएको सजाय निर्धारण पेशीमा पीडितका तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कर्णबहादुर महतले बहस गर्नु भएको थियो। सरकारवादी मुद्दाहरूमा जिल्ला सरकारी वकिल कार्यालयले कसुरदारलाई अधिकतम सजायको मागदाब सहित अदालतमा अभियोग पत्र दर्ता गराउने र पीडितका तर्फबाट निशुल्क बहस पैरवी गर्ने गर्दछ। पल शाहले एक टेलिभिजनमा दिएको अन्तर्वार्ता त्यसबाट सृजित विवादलाई लक्षित गर्दै अभिनेता दीपक राज गिरीले फेसबुकमा लेखे, हिजो तिमीलाई भगवान बनाएको पनि देखियो, आज हेर्दा हेर्दै राक्षस भयो साथी, त्यसैले विश्वास छैन मलाई यो फेसबुकै गाली र प्रशंसामाथि। पछिल्लो समय सामाजिक सञ्जालमा हुने गरेका प्रशंसा र गालीको प्रवृत्तिलाई लिएर अभिनेता गिरीले व्यक्त गरेको असन्तुष्टि हो यो। उनी सामाजिक सञ्जालमा धेरै गाली खाने सेलिब्रिटी मध्ये पर्छन्। आदिपुरुष विवाद लक्षित एक फेसबुक स्टाटसमा पनि उनी विरुद्ध लक्षित गालीको बाढी नै आएको थियो। दीपकको मंगलबार पोस्ट गरिएको पछिल्लो पोस्टमा समेत व्यापक टिप्पणी भइरहेको छ। कतिपय फिल्मकर्मी र इन्फ्लुएन्सरले समेत उनको पोस्टमा टिप्पणी गर्दै विभिन्न प्रतिक्रिया दिएका छन्। चप्पली हाइट निर्माता तथा गायक अर्जुन कुमारले टिप्पणी गरेका छन्, कसैको लागि खेती हो फेसबुक दाई। मंगलबार केही मिडियासँग कुराकानी गर्दै अभिनेता दयाहाङ राईले पनि सामाजिक सञ्जाल लक्षित टिप्पणी दिएका छन्। यति बेला फिल्म हात्ती छापको छायाङ्कनमा व्यस्त दयाहाङले सामाजिक सञ्जालले कलाकारलाई मात्र होइन समाजमा समेत विध्वंस मचाइरहेको बताएका छन्। मानिसले सत्य चेक नगरी लेख्ने र बोल्ने काम गरिरहेको उनको भनाइ छ। कलामा मात्र होइन राजनीतिमा पनि सामाजिक सञ्जालले भ्रम फैलाइरहेको प्रति उनको असन्तुष्टि छ। भाइरल र पपुल्यारिटीको खोजी गर्दा मानिसमा भ्रम पैदा भएको छ। उनले भनेका छन् यसले समाजलाई नै नकारात्मक दिशातर्फ अगाडि बढाइरहेको छ। अब भने सामाजिक सञ्जालको प्रयोगलाई लिएर सोच्नुपर्ने बेला आएको उनको भनाइ छ। म आम मानिसहरूलाई भ्रमको पछाडि नलाग्न आग्रह गर्छु। यसले कलाकार मात्र नभएर राजनीतिज्ञलाई पनि मानसिक रूपमा असर पुर्याउन सक्छ उनको भनाइ छ। अभिनेत्री आँचल शर्माले आफू विरुद्ध केही अभिव्यक्ति दिएको भन्ने हल्लाप्रति लक्षित गर्दै दयाहाङले केही दिन अघि एउटा फेसबुक पोस्ट गरेका थिए। उनले भ्रमको पछि लागेर कुनै पनि कलाकारलाई गाली नगर्न समेत आग्रह गरेका थिए। आँचलले पनि त्यस्तो खाले पोस्ट गर्ने 2 फेसबुक अकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। भारतसँग अन्तर्देशीय विद्युत व्यापारका लागि नेपालले नयाँ प्रसारण लाइनहरू पाउने भएको छ। भारतका केन्द्रीय प्रसारण लाइन मार्फत मात्रै अब भारतीय राज्य स्तरको लाइन मार्फत पनि बिजुली व्यावसायिक निर्यातको बाटो खुलेको हो। हाल प्रयोगमा रहेको 400 kV को ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट थप विद्युत निर्यात गर्ने क्षमताले नधान्ने भए पनि बिहारसँग जोडिएका 4वटा 132 kV प्रसारण लाइन पनि अन्तर्देशीय विद्युत व्यापारका लागि प्रयोग गर्न PTC इन्डिया र नेपाल विद्युत प्राधिकरण बीच सहमति भएको छ। गत जुन 28 मा बिहारसँग जोडिएका नेपालका 4वटा प्रसारण लाइनबाट 300 मेगावाटसम्म विद्युत व्यापार गर्न PTC इन्डिया र नेपाल विद्युत प्राधिकरणले सहमति जनाएका हुन्। भारतको बिहार राज्य र नेपाल विद्युत प्राधिकरण बीच यी प्रसारण लाइनबाट अहिलेसम्म विद्युत आदान प्रदान मात्रै हुँदै आएको छ। आवश्यक पर्दा बिजुली आयात गर्न र त्यसलाई पैँचोको रूपमा फर्काउन मात्रै बिहारसँग 132 kV लाइनहरू प्रयोगमा छन्। PTC इन्डियाका अध्यक्ष र प्रबन्ध निर्देशक राजीव कुमार मिश्रले एक भारतीय सञ्चार माध्यमसँगको अन्तर्वार्तामा बिहारसँग जोडिएका प्रसारण लाइनबाट 300 मेगावाट विद्युत आयातका लागि नेपाल विद्युत प्राधिकरणसँग PPA गरेको जानकारी दिएका हुन्। स्विडेनलाई उत्तर एटलान्टिक सहयोग संगठन नेटोको सदस्यता दिन टर्कीले समर्थन जनाएको छ। यसअघि टर्कीले समर्थन नदिएका कारण स्विडेन नेटोको सदस्य बन्न सकेको थिएन। नेटोमा आबद्ध 31 देशलाई नेटोमा नयाँ सदस्य आबद्ध गराउने कि नगराउने भन्ने विषयमा भिटो प्रयोग गर्ने अधिकार छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 1 हप्तापछि फिनल्यान्ड र स्विडेनले नेटोमा आबद्धताका लागि निवेदन दिएका थिए। फिनल्यान्ड गएको अप्रिलमा नेटो सदस्य बनिसकेको छ। सशस्त्र समूह कुर्दिसलाई स्विडेनले प्रोत्साहन गरिरहेको आरोप लगाउँदै टर्कीले नेटोमा सामेल हुन रोकिरहेको थियो। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले युक्रेनलाई नेटोमा सहभागी गराउन मिति नतोकिदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। भिल्नियसमा सुरु भएको नेटो राष्ट्रका प्रमुखहरूको शिखर सम्मेलनमा युक्रेनलाई सदस्यता दिने समय निर्धारण नभएपछि जेलेस्कीले आक्रोश व्यक्त गरेको बीबीसीले जनाएको छ। उनी नेटो राष्ट्रका प्रमुखहरूलाई भेट्न 81 भिल्नियस पुगेको जनाइएको छ। नेटोले सन् 2008 मा युक्रेन निकट भविष्यमा आफ्नो सदस्य हुने बताएको थियो, तर अहिलेसम्म पनि उसलाई सदस्यता दिएको छैन। युक्रेनले नेटोको सदस्यता लिएको खण्डमा आफूमा सुरक्षा चुनौती थपिने भन्दै रुसले सदस्यता नलिन चेतावनी दिएको थियो। द्रुत प्रक्रियाबाट सदस्यता दिँदा रुस विरुद्ध घोषित रूपमा युद्ध गर्नुपर्ने बाध्यताका कारण नेटोले युक्रेनलाई सदस्यता नदिएको उल्लेख छ। नेटो सन्धि अनुसार कुनै पनि सदस्य देश विरुद्ध आक्रमण भएमा सबै सदस्य देशले मिलेर त्यो देशको प्रतिरक्षा गर्नुपर्ने हुन्छ।
भारतको उत्तर प्रदेश राज्यको गाजियाबादमा स्कुल बस र कार ठोकिएको छ र कार ठोकिँदा 6 जनाको ज्यान गएको छ, अन्य 2 जना गम्भीर घाइते भएका छन्। स्कुल बस गलत दिशाबाट आउँदा कारमा ठोकिएको उत्तर प्रदेशको प्रहरीलाई उद्धृत गर्दै BBC हिन्दीले जनाएको छ। दुर्घटना हुँदा बस खाली रहेकाले ठूलो मानवीय क्षति हुनबाट जोगिएको पनि खबरमा उल्लेख छ। दुर्घटनामा बस चालकको गल्ती रहेको र उनलाई प्रहरीले पक्राउ गरेको छ। दुर्घटनामा ज्यान गुमाएका कार सवार सबै यात्रु एकै परिवारका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले सरकार र निजी क्षेत्र नमिलिकन खेल क्षेत्रको प्रवर्धन हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित लेखक नवीन अर्यालको कृति नेपाली खेलकुदको वृत्तान्त पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निजी क्षेत्र र सरकार नमिली खेल क्षेत्रको प्रवर्धन गर्न नसकिने कुरा स्पष्ट भइसकेको भन्दै उहाँले अब सबै मिलेर खेल क्षेत्रको विकासमा जुट्न आह्वान गर्नुभयो। मन्त्री लिम्बुले खेल क्षेत्रको विकासका लागि आफूले विभिन्न माध्यमबाट प्रयासहरू गरिरहेको पनि उल्लेख गर्नुभयो। 19औं एसियाली खेलकुदलाई लक्षित गर्दै नेपाली खेलाडी र प्रशिक्षकहरूलाई एन्टी डोपिङको तालिम प्रदान गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत 19औं एसियाली खेलकुद सचिवालयको आयोजनामा खेलाडी तथा प्रशिक्षकहरूलाई लक्षित गरी एन्टी डोपिङ कक्षा सुरु भएको हो। 3 दिने कक्षा सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा सुरु भएको छ। एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने विभिन्न 29 खेलाडीलाई 3 भागमा विभाजन गरी 3 दिनसम्म कक्षा सञ्चालन गरिनेछ। सहभागीलाई औषधिको प्रयोग, डोपिङको विधि, डोपिङको आवश्यकता, प्रशिक्षणको अवस्थामा रहेका खेलाडीले प्रयोग गरिरहेको औषधि, नियम कानुन लगायतका विषयमा जानकारी गराइने जनाइएको छ। दक्षिण एसियाली एन्टी डोपिङ अर्गनाइजेसनका बोर्ड सदस्य डाक्टर ज्ञानेन्द्र शाह, नेपाल ओलम्पिक कमिटी अन्तर्गत एन्टी डोपिङ कमिटीका संयोजक डाक्टर नविसमान सिंह प्रधान र विज्ञ डाक्टर सुसन वैद्यले सहभागीलाई एन्टी डोपिङ सम्बन्धी जानकारी दिइरहेका छन्। कार्यक्रमको युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। गण्डकी प्रदेश 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिग प्रतियोगिता अन्तर्गत पुरुषतर्फ गण्डकी प्रदेश लिग चरणबाट बाहिरिएको छ। भारतीय 3 खेलाडी सहभागी गरेको गण्डकीको टिप टप हेल्प नेपालसँग 3-0 को सोझो सेटमा पराजित भएपछि फाइनल खेल्ने सम्भावना सकिएको हो। त्रिपुरेश्वर स्थित कबड हलमा भएको खेलमा हेल्प नेपालले गण्डकीमाथि 25-22, 25-17 र 28-26 को जित हात पार्यो। गण्डकी पहिलो खेलमा नेपाल पुलिस क्लबसँग 3-2, दोस्रो खेलमा APF सँग 3-1 र तेस्रोमा आर्मीसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। गण्डकी 4 खेलमा 1 अङ्कका साथ 5औं स्थानमा छ। गण्डकीले अब बिहीबार सैलुङ र शुक्रबार दावाली मिलनसँग खेल्नेछ। ती दुवै खेल जितेर 6 अङ्क ल्याए पनि गण्डकी फाइनलमा पुग्ने छैन। 7 टोली सहभागी प्रतियोगितामा शीर्ष 2 टोली फाइनल खेल्ने हुँदा गण्डकी 2 खेल अगावै लिगबाट बाहिरिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले महिनावारीमा कालो रगत बग्नु सामान्य हो अथवा होइन भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। खास गरी महिनावारीको विषयको जानकारी, कालो रगत किन बग्छ, यसको लक्षण के हो अथवा यसको उपचार गर्ने उपाय अथवा तरिका के हो भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। यहाँहरूले छुट्टै हेर्न चाहनुहुन्छ भने समाचार पार्टी हेल्थ भनेर अर्को च्यानल हामीले खोलेका छौँ। माथि आई बटनमा पनि लिङ्क छ, तल डिस्क्रिप्सनमा पनि लिङ्क छ। समाचार पार्टी हेल्थ भन्ने जुन लिङ्क छ त्यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ हाम्रो अर्को च्यानल छ त्यसमा पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। महिलामा महिनावारीको बेला बग्ने रगतको रङ फरक फरक हुन सक्छ। गाढा रातो र म्युकस मिसिएको रगत यस बेला आउने गर्छ, तर कुनै कुनै बेला गाढा रातो अर्थात् कालो रङको रगत पनि बग्ने गर्छ। यस्तो कालो रङको रगत बग्नु सामान्य हो कि असामान्य? महिनावारीका बेला रगतको रङ भन्दा पनि महिनावारी चक्र नियमित छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छ। यदि नियमित रूपमा महिनावारी भएको छ भने त्यसलाई सामान्य मानिन्छ, जुन 28 दिनदेखि 35 दिनभित्र हुने गर्दछ। त्यसो भए किन बग्छ त कालो रगत? खैरो वा कालो रगत देखिनु भनेको एकदमै पुरानो रगत गर्भाशयमा जम्मा भएको भनेर बुझ्न सकिन्छ। सामान्य भाषामा पाठीघरमा जमेर बसेको रगत बाहिर निस्कने रगत बाक्लो, रातो वा कालो रङको हुन सक्छ। त्यस्तै पाठीघरको पत्र पातलो भएमा, पोषणयुक्त खानाको कमी भएमा पनि यस्तो रगत निस्कन्छ। कतिपय अवस्थामा वंशाणुगत कारणले पनि यस्तो हुन्छ जसलाई सामान्य मानिन्छ। तर यदि महिनावारी गडबड छ वा यस्तो रगत बारम्बार रगत देखा पर्छ भने तुरुन्तै चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ। शरीरमा भएको हर्मोनमा आउने परिवर्तनका कारण महिनावारी हुन्छ। यस्तै महिनावारी हुनु भनेको एउटी महिला गर्भवती हुन तयार छ भन्ने सङ्केत पनि हो। यो बेला पाठीघरभित्र भएका रगत बाहिर निकाल्ने प्राकृतिक नियमित प्रक्रिया पनि हो। यसबेला रगतमा अरू पदार्थ पनि मिसिन्छ भन्ने प्रश्न हुन सक्छ। महिनावारीका बेला निस्कने रगत शुद्ध रगत मात्र हुँदैन। यसमा पाठीघरमा भएको म्युकस, एन्ड्रोमेट्रिजम सेल, पाठीघरभित्रको भित्री पत्र रगतमा मिसिएको हुन्छ। अनि महिनावारीको बेला कति दिन रगत बग्नु सामान्य हो त? सामान्यतया महिनावारीमा 3 देखि 5 दिनसम्म रगत बग्ने गर्छ। कसैलाई 7 दिनसम्म रगत बग्न सक्छ, जुन
सामान्य हो। साथै दैनिक 80 ml रगत बग्नु सामान्य हो, तर योभन्दा बढी रगत बग्छ भने त्यसलाई असामान्य मानिन्छ। कहिलेकाहीँ हर्मोनहरूको असन्तुलन हुँदा पाठेघरको ट्युमर, पाठेघरमा सङ्क्रमण भएमा धेरै थोरै रगत चाहिँ बग्ने हुनसक्छ र यस्तो समस्या पनि हुनसक्छ। महिनावारी नभएको बेला सेतो वा सिङ्गान जस्तो पदार्थ बग्नुको कारण चाहिँ के हो नि भन्ने प्रश्न हुनसक्छ। सेतो वा सिङ्गान जस्तो पदार्थलाई मेडिकल भाषामा व्हाइट डिस्चार्ज भनेर भनिन्छ, जुन सामान्य र असामान्य दुई प्रकारको हुन्छ। सामान्य डिस्चार्ज यौनाङ्ग गनाउने वा चिलाउने हुँदैन, तर असामान्य डिस्चार्ज गनाउने र यौनाङ्ग चिलाउने हुन्छ। असामान्य डिस्चार्ज गाढा सेतो, हरियो, पहेँलो र खैरो रङको हुन्छ। साथै डिस्चार्जमा रगत मिसिएमा वा चिलाउने भएमा चिकित्सकको परामर्श लिइहाल्नुपर्छ। यौनाङ्गबाट निस्कने डिस्चार्ज महिनावारी हुने बेला पातलो हुन्छ भने महिनावारी हुनुभन्दा 14 दिन अघि बाक्लो हुने गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई महिनावारीको विषयमा र खास गरी महिनावारीमा रगत बग्ने कति रगत बग्नु राम्रो हो, कति दिनसम्म अथवा कालो रगत आउनु सामान्य हो कि होइन भन्ने विषयवस्तुमा जानकारी दिउँ। तपाईँहरूलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीमाझ पुर्याउनका लागि सेयर गर्नुहोला। सँगसँगै समाचार पार्टी हेल्थ भनेर हामीले धेरै दर्शकहरूले हामीलाई सुझाव दिनुभयो कि समाचार पार्टी हेल्थ टिप्स चाहिँ छुट्टै अपलोड गर्नु पर्यो ताकि हामीले अरू बेला पनि हेर्न सकियोस् भनेर। त्यसकारण हामीले भिडियो छुट्टै अपलोड गर्ने व्यवस्था मिलाएका छौँ। खास गरी यहाँहरूले समाचार पार्टी हेल्थ भन्ने युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। समाचार पार्टी हेल्थ भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोस् र हाम्रा अन्य हेल्थ टिप्सहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ समाचारपाटी.com को न्युज बुलेटिन आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।